हेलो एभ्रिवान, वेलकम टु माई भ्लग। तपाईँहरूलाई सबैलाई स्वागत छ मेरो भिडियोमा, भ्लगमा है। म चाहिँ मेरो छोरालाई स्कुल पठाइसकेपछि मेरो दिनचर्या चाहिँ यसरी सुरु हुन्छ है। अनि बिहान उठ्यो, नुहाइधुवाइ गऱ्यो है। एउटा गृहिणी, एउटा हाउसवाइफ, अनि एउटा आमा, एउटा छोरी, एउटा बुहारीको कर्तव्य नै यही हो है। अब एज अ हाउसवाइफ होइन, हामी त अब काम गर्दैनौँ नि त, घरमै बस्ने मान्छे हो। र यहाँनिर चाहिँ अब दिनको सुरुवात भइसकेको छ। नुहाइधुवाइ गरिसकेँ मैले। अन्त आएर चाहिँ म चाहिँ यहाँनिर ओछ्यानहरू मिलाउन थालेँ है। त्यहाँदेखिको सिटिङ रुमहरू सफा गर्न थालेँ है। यस्तै नै हुन्छ। त्यसपछि सरसफाइ त गर्नै पर्यो, हो कि होइन भन्नुहोस् त। घरभित्रको काम सकेर मात्रै अरू काम सुरु हुन्छ है साथीहरू। मेरो चाहिँ चिटिक चाटक गर्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् त। र यहाँनिर चाहिँ हेर्नु न, यति राम्रो प्लान्ट छ कि घरिघरि यसलाई हेरिरहनु मन लाग्छ नि साथीहरू। चाहिँ सोच्नुहुन्छ होला है, कति यो प्लान्ट देखाएको भनेर। तर यो प्लान्ट चाहिँ एकदमै महँगो रहेछ है, मलाई त थाहै थिएन। अनि हेर्नु न कस्तो राम्रो भएको छ है। त्यसपछि चाहिँ यहाँ चिकन पकाउनु भनेर चाहिँ रेडी पारिरहेको छु है। अब आज त सन्डे, अन्त पकाउनै पर्यो नि त होइन। र लसुन, अदुवा, प्याज पेस्ट बनाएर चाहिँ यहाँ राखेको छु मैले। जिरा, धनियाँ सबै कुरो बनाएर अब यसलाई पकाउने फटाफट मैले। अनि यहाँनिर चाहिँ प्याजलाई चाहिँ भुनिरहेको छु मैले हो। आज चाहिँ स्पेसल तरिकाले बनाउनु पर्यो भनेर राखेको छु है। र मिठो मिठो खानु मन लाग्छ नि त कोही कोही बेला। यहाँ दही पनि रेडी छ है साथीहरू। अनि यहाँ हेर्नुहोस् न, मजाले मैले चाहिँ यसलाई म्यारिनेट गर्दैछु। अब यहाँ मसलाहरू लाएर थाहा छैन कस्तो हुन्छ है। लेट्स सी, हेरौँ अब। तपाईँहरूलाई पनि देखाउँदै जान्छु है साथीहरू, कस्तो हुन्छ के हुन्छ। अनि साथीहरू म चाहिँ नि खानापिना हतार हतार पकाइसकेर चाहिँ है, यहाँनिर चाहिँ म यहाँ आँगन चाहिँ सफा गर्दैछु है। यहाँ चाहिँ हाम्रो घर अगाडि चाहिँ झ्यार राखेको छ नि त कि। अब घरमा कोही नभएको टाइममा त सरसफाइ त गर्नै पर्यो है। अरू बेला त आमा र बाबाले गर्नुहुन्थ्यो। आज चाहिँ म नानी स्कुल गएको बेलामा चाहिँ सफा गर्दैछु है। हतारिँदै सफा गर्नु पर्यो होइन भन्नुहोस् त। घर अगाडितिर झोडी जङ्गल त राख्नु भएन नि त, साँपहरूको डर हुन्छ नि त है। यहाँ बाँदरको उत्पात, मकै पनि खाइदिएछ हो भर्खर। खानु केही नदिने रहेछ राक्षस बाँदरहरूले यहाँ है भर्खरै। ए के चाहिँ राखिदिने रहेछ त यो बाँदरहरूले। अनि उहाँहरू न इस्कुसको मुन्टा त झन् नखाइकन बाबाले अस्ति टिप्नु पनि दिनु भएन। यहाँ हेर्नु त, यी सबै इस्कुसको मुन्टा त कलिलो कलिलो सबै खाइदिएछ नि हौ। के गर्नुपर्ने होला यो बाँदरहरूलाई, के गर्नुपर्ने होला। सबै खाएछ, सबै खानु पनि। यहाँ चाहिँ मैले फाँडिसकिसकेँ हो। अनि त्यहाँदेखिको चाहिँ खाना खानु लागेको है। खानु पर्यो नि अब, खाना पनि होइन। फटाफट नुहाइधुवाइ गरेर चाहिँ खाना खानु लागेको अब साथीहरू है। यस्तै छ अब, एउटा गृहिणी भएपछि है, एउटा आमा भएपछि सबै काम सकेर यसरी खानासाना खानु पर्यो नि त, होइन भन्नु त साथीहरू। जस्तो म खाना खाइसकेँ त्यस्तै मेरो छोरा चाहिँ स्कुलबाट आयो। अन्त स्कुलबाट आउने बित्तिकै हेर्नु न यस्तो गर्छ ऊ चाहिँ। यहाँनिर चाहिँ हेर्नु त, ओछ्यानमा लुगा चेन्ज गरेर हातखुट्टा धोइदिने बित्तिकै ल्याएर चाहिँ त्यसरी ब्ल्याङ्केटभित्र बस्छ। के गरेको। यो चाहिँ इभिनिङको भिडियो हो है। म चाहिँ नानीसँग खेल्दै थिएँ यहाँनिर। उसँग एकछिन खेल्नु पनि पर्यो नि त होइन, कति काम मात्रै गर्नु। र उसलाई चाहिँ यहाँ बल लिएर आऊ भनेको हो। ऊ चाहिँ बदमास गरेर हो मसँग जिस्केर गरिबस्छ। त्यसपछि चाहिँ नि साथीहरू, तपाईँहरूले सोच्नुहुन्छ होला गरम छ भनेर, तर गरम चाहिँ अहिलेसम्म चढेको छैन।